युक्त बिहामा कति खर्च हुन्छ? अब युक्त बिहामा कति लगभग भनौँ मैले 30,000 खर्च हुन्छ। 30,000 हुन्छ? 30,000 त बढी नै हुन्छ। धेरैले पता हाम्रो नेपाल देशभित्रमा कसैले भागी बिहा गर्छ, कसैले केही गर्छ, कसैले अगाडि जो इच्छा लाग्यो त्यहाँबाट ऊ गर्छ। हामी त्यस्तो गर्न चाहन छैन। माधव कुमार नेपालले हामी के भन्ने, हाम्रो देश जोगाउनु पर्यो। हाम्रो देश कसो केपी ओली शर्मा हुनुहुन्छ, केपी ओली शर्मा आजभोलि के गरेछ होइन? विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, देशका विभिन्न विकट दूरदराजमा जाने क्रममा यति बेला म नेपालको एकमात्र लोपोन्मुख जाति राउटे जातिका सदस्यसँग भेट्न आएको छु। साँच्चीकै यो अवस्थामा राउटे जातिहरूले देशको बारेमा चिन्ता गरेका छन्। नेपाल देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँहरूले सम्बोधन गर्नुभएको छ, हामीलाई राहत आएन, हामी साँच्चीकै दुःखको अवस्थाबाट गुज्रिरहेका छौँ भनेर भन्नुभयो। एकजना राउटे समुदायका सदस्य जो माधव कुमार नेपाल देशको प्रधानमन्त्री भएको बेला उहाँ काठमाडौँ आउनुभएको थियो र उहाँले पनि आश्वस्त पार्नुभएको थियो अब राउटे जातिका दुःखका दिन गए भनेर। तर अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले राउटे जातिलाई सम्बोधन गर्न सक्नु भएन भन्ने गुनासो आएकै हो त। अब प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा इतिहास रच्न जरुरी छ। नेपालको एकमात्र लोपोन्मुख जाति सीमान्तकृत भनिएको एउटा जाति राउटे जातिलाई बालुवाटार बोलाइदिनुहोस्। साँच्चीकै देशको मुहारमा खुसियाली ल्याउनको लागि राउटे समुदायका सदस्यहरूको पनि मुहारमा खुसियाली आउनु जरुरी छ। विश्व दुनियाँमा चिनिन जरुरी छ नेपालको एकमात्र लोपोन्मुख जाति राउटे जाति नेपालको पहिचान हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुर्खेतको यो पहाडबाट मैले सम्बोधन गरिरहेको छु। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, देशका एकमात्र लोपोन्मुख जाति राउटे जातिलाई बालुवाटारमा बोलाइदिनुहोस्। तपाईँले एउटा इतिहास रच्ने बेला आएको छ। म एउटा लिडरसिप दिएर तपाईँसँग आउन तयार छु राउटे जातिका सदस्यहरूलाई लिएर। ए, तपाईँको बुढीको बिहे कहिले भएको रे? 2 भयो अहिले। 2 भयो? हजुर। अनि किन धेरै उमेरको ग्याप भयो त? धेरै मेरो बिहा नहुने थियो, आफ्नो जाति बिहा गर्न नमिल्ने होइन। म कल्याणमा रासको छोरी ल्यायो। हाम्रो कल्याणको पनि बहिनीहरू धेरै छ, धेरै छ। तिनीहरू पनि बिहा गर्न पाए छैन नि। सम्झना भयो, बातोली भयो, गाजुली भयो, तिनीहरू बिहा भए छैन नि। हाम्रै जाति भयो। त्यही भएर केटाहरू पनि बिहा गर्न मिल्थ्यो। आफ्नो जातिमा नभएर केटाहरू पनि त्यस्तै छ। मैले पनि सानोमै बिहा गरेको, आफ्नो जातिमा त बिहा गर्न मिलेन नि। अनि सम्झना र गाजलीको बिहा किन भएको छैन त? भए छैन, केटा नभएर। केटा नभएर? हजुर। कुन जातको केटा हुनु पर्यो उहाँहरूलाई? उहाँहरूले के हमालको चाहियो कि राजपूत चाहियो? ए, हमाल र राजपूतको कोही पनि छैन अहिले? अहिले छैन नि। कति वर्ष को छन् अहिले हमाल र राजकोटका? सानै छ अहिले। सानै छन्? कति वर्ष हुनुपर्छ? कति वर्ष हुनुहुन्छ? अब 25 नै, यो 20-25 उठाउनु के अरे केटाको त्यस्तै हो। अनि अब गाजली र सम्झनाको त बिहे नहुने जस्तो देखियो नि त, के गर्नुहुन्छ त? पछि बिहा हुन्छ। कति वर्षको उमेरमा हुन्छ अब? कति वर्षको बिहा गर्छ? आफ्नै बगालभित्रमा, त्यही भित्र कति मेरो पुग्यो त्यो अब सानै बिहा गर्नु पऱ्यो, के त सानो भए पनि त्यही गर्नु पऱ्यो भन्ने जस्तो लागेको छ आजभोलि पनि। अब आफ्नै जातकोसँग बिहे हुँदैन, अब आफ्नो जात नमिल्नेको उमेर पुगेको छैन होइन? यो अवस्थामा सानै उमेरमा बिहे गर्न सक्ने हुन्छ कि हुँदैन? धेरै सानोमा बिहा गर्न मेरो हुँदैन हुँदैन। अनि उहाँहरू त फेरि अब बुढी हुनु होला त? बुढी धेरै बुढी त हुन्न नि, जवान त हुन्छ। जवान भइसक्यो भने त्यहाँबाट हुर्किन्छ, हुर्किँदा मान्छ हुर्किन्छ नि, हुर्किँदा बढी हुन्छ, जवान त हुन्छ। हाम्रो केटाहरू कति भएछ हुर्किँदै भएछ, 20-25 पुगे पनि छैन। मान्छ मर्ने छिटो नै, मान्छ मर्ने अलि छिटो हुन्छ बदुँदाखेरि, हुर्किँदै धेरै जान्छ।
बिहे एकजनासँग मात्र हुन्छ कि धेरैसँग पनि हुन्छ? धेरैसँग धेरै बिहे बिहे नभएको भए पत्रकारज्यू हुनुहुन्छ, काठमाडौँ आउनुभएको छ पत्रकारज्यू, बिहे नभएको भए हजुर कहाँबाट हुने थियो? यिनी दिदी पनि कहाँ हुनुभयो? यहाँ हाम्रो भाइपतिहरू हुनुहुन्छ, कहाँ हुने थियो? म पनि कहाँबाट हुने थियो? बिहे नभए केही केही काम छ छैन नि। अब राजकोटको कोही पनि छैन अहिले, बिहे गरिसकेको पनि हुनुहुन्छ कि नै? राजकोटको बिहे गरेको पनि छ। कति वर्षको हुनुहुन्छ? त्यो 125 छ। उहाँको बिहे भइसक्यो? भइसकेछ। भनेपछि उहाँले फेरि बिहे गर्न सक्नुहुन्न? फेरि आफ्नो अब हामी धेरै बिहे गर्दैनौँ। एउटा बुढी एउटा बिहे गर्थ्यो भने दुई हामी बिहे गर्दैनौँ। ऊ फेरि मर्थ्यो भने अर्को बिहे गर्न पायो। अनि तपाईँहरूको बिहे कस्तो हुन्छ? हाम्रो जस्तै हो कि फरक हुन्छ? कस्तो परम्परा हाम्रो चाहिँ बिहे गर्दाखेरि हामी आफू रोजेर होइन, भागेर पनि होइन, आमा बुवाले आमा बुवाले माग गरेर ऊ ल्याइसक्यो भने त्यहाँबाट हामी बच्चाहरू पकाउँछौँ। बच्चाहरू पकाएर यो खसी काट्छ, धुनधान गर्छ, ना रातभरि नाचेको नाचे, फेरि फेरि जुन यो खसी खसी काटेर धुनधान गरेर सबै नाच गर्ने सबै धेरै बिहामा धेरै खर्च हुनु। बिहामा त हाम्रो कुनै चाडपर्व कुनै खर्च हुन्न। कति खर्च हुन्छ एउटा बिहा गर्दा? फेरि एउटा बिहामा कति खर्च हुन्छ? अब एउटा बिहामा कति लगभग भनौँ मैले 30,000 खर्च हुन्छ। 30,000 हुन्छ? 30,000 त बढी नै हुन्छ। अँध्यारो भयो उता जानु त। 10,000 खसीले लग्यो होइन, त्यहाँबाट अब बच्चाहरू त्यहाँबाट ऊ बोझ खुवाउनुको लागि त्यहाँबाट जान पकाउनु पऱ्यो, जहाँ राख्ने त्यो ऊ गर्ने, त्यहाँबाट त्यही यो जेरामा त अलि ठुलो जेरा राख्नु पऱ्यो, त्यहाँबाट फेरि ऊ गरेर त्यहाँबाट पनि धेरै लाग्छ, 50,000 लाग्छ, 30,000 50,000 लाग्छ। अब यो बेहुलो दुलाए दुलैनी भन्नु पऱ्यो, बेहुलो बेली दुलाए दुलैनी भन्नु पऱ्यो, दुलाए दुलैनीले पनि जे राम्रो राम्रो कपडा लगाउनु पऱ्यो, उहाँहरू पनि ऊ गर्नु पऱ्यो, माइत दाइजु लगाउने त्यो ऊ गर्नु पऱ्यो, उताबाट ऊ गर्थ्यो नि, ल्याइसक्यो भने यताबाट उता पठाउनु पऱ्यो। तपाईँहरू के गर्नु त कसरी त यो गाडी ला गाडी पठाउँछ? यो चिबलहरू ठुला ठुला सबै पठाउँछ ठुला ठुला मान्छेहरू, कोही दाइजो यो भैँसी पठाउँछ, कोही गाई पठाउँछ, तर पठाउनु पऱ्यो, त्यहाँबाट हामीले त पठाउँछ, अलिकति पठाउनु पऱ्यो, माथि त बुझाउनु पऱ्यो, त्यही भएर धेरै खर्च हुन्छ हामीले। अनि त्यो खर्च बेहोर्न सक्नुहुन्छ तपाईँहरू कि सरकारले दिन्छ? सरकारले आजभोलि सरकारले दिएछ, त्यहाँबाट पहिल्यैबाट केटीको ऊ गरेर माग गरेर गर्छ भने हामी माग गरेछ, छोरा हामी काम गर्नु पऱ्यो, यस्तो काम गरेर त्यहाँबाट को ऊ गरेर कहीँबाट ल्याउनु पऱ्यो, केही गर्नु पऱ्यो, अब साइनो पनि चाहिन्छ, सर यो टिक्का लगाएर त्यहाँबाट साइनो गर्नु पऱ्यो हो नि, गर्नु पर्थ्यो भने धेरै लाग्छ भने कति त्यहाँबाट भन्छ भने हामीले को त्यहाँबाट काम गर्दै गर्दै धेरै ल्याउनु पर्छ। अब तपाईँहरू बिहे गरिसकेपछि दुला दुलैसँगै एउटै पालमा बस्ने अथवा परिवारसँगै बस्ने हुन्छ? नै एउटै पालमा, एउटै पालमा, एउटै पालमै अर्कोमा। हाम बिहे भइसक्यो भने हामी एउटा पालमा बस्ने भयो, यो चाहिँ मेरो बुढी भयो होइन, यो चाहिँ मेरो म भयो होइन, भइसक्यो भने म दुईजना यहाँ भयो, यहाँबाट यसमा यो जेरा हाल्यो, म दुईजना बस्ने भयो, त्यहाँबाट आमा भयो अलग्गै। बिहे भइसकेपछि के हुन्छ नि? बिहे भइसकेपछि तपाईँहरूको अब दुईजना बस्ने त्यस्तो के हुन्छ? के हुन्छ अब बुढाबुढी बस्ने त्यही के हुन्छ? अब यो खानासाना पकाउने त्यसमा केही छैन नि। जसले पनि हाम्रो नेपाल देशभित्रमा कसैले भागी बिहा गर्छ, कसैले केही गर्छ,
कसैले अगाडि जो इच्छा लाग्यो त्यहाँबाट ऊ गर्छ, हामी त्यस्तो गर्न साहन छैन। लुकेर जङ्गलमा जाने त्यस्तो कोही गोठाला हुँदैन, हुन्न कोही गोठाला जान्छ, गोठाला मोबाइल त छ हो नि, गोठाला गएछ भने बाख्री गोठाला गयो, गाई गोठाला गयो, भैँसी गोठाला गएछ भने त्यहाँबाट मोबाइल समातेर हेलो भने, त्यहाँबाट उताबाट केटी मगाउने, केटी केटाले मगाउने, त्यहाँबाट लोभ गर्छ कि भने त्यहाँबाट ऊ गर्छ भने केटी भागेर पनि जान्छ। ए फोन गरेर केटीले केटा बोलाउने, केटाले केटी बोलाउने, त्यस्तो चल्न हाम्रो नेपालमा छ नि, हाम्रै नेपाल त हो नि। अनि लभ गर्ने, माया प्रेम गर्ने, सबै गर्ने गर्छ कि भने त्यहाँबाट बिहा हाम्रो नेपालमा, हाम्रोमा यो हाम्रो नेपाल त हामी एउटै हो, त्यही नेपाल भइकन हाम्रो यति टुक्रा हाम्रो छिमेक भनौँ होइन, बिलबहादुर दिलबहादुर सूर्यनारायण चिन्जना मुखिया हुनुहुन्छ, भोप मुखिया मेरो बुवा नै हो, हामी हाम्रो लागि जनता भन्नु भएन नि, छिमेकको हाम्रो छिमेकभित्रमा त्यस्तो चालचलन केही छैन। अब नेपाल देशको कुरा त गर्नुभयो, दुईजना बिचको प्रेम सम्बन्ध हुन्छ, फोनमा कुरा हुन्छ, केटाले केटी बोलाउने, केटीले केटा बोलाउने, अनि सबै काम हुन्छ, बिहे अघि नै सबै कुरा समाप्त भइसक्छ, राउटे जातिमा हुन्छ कि हुँदैन? जङ्गलमा जाने, रमाइलो गर्ने, हुन्न झन् खुल्ला हुन्छ नि त, कसैले केही गर्न सक्दैन यो ठाउँमा त, जङ्गलमा त नै, जङ्गलमा के त्यस्तो चाल्छन् हामीसँग हुन्न नि, त्यस्तो भएको देख्नु भएको छ कि नै? नै। अनि मुखियाको काम के हुन्छ? मुखियाको काम के हुन्छ? मुखियाको काम चाहिँ हाम्रो ऊ यो हाम्रो जनताबारेमा अलि राम्रो गर्ने, ऊ गर्ने, त्यो ऊ गर्ने मात्रै हो। अनि मुखियाले के बेला गाली गर्छन्? मुखियाले गाली गर्छ कि गर्दैन? गाली गर्दैन हो, मेरो बाउजो शिवराजको बुढी, मेरो बुढी बसाल्नु न, बसाल्नु जान्छ जान्छ गरे, 500 बेला गएर गयो। ए पैसा लग्नु भयो? 500 रुपियाँ माग्यो। किन माग्यो त? किन माग्यो? आफ्नो बुढासँग नमागेर कहाँ माग्ने? तपाईँको माघी बिहे होइन कि कस्तो हो, प्रेम बसेको हो? नै माघी बिहे, माघी बिहे, माघी बिहे। ए अनि कतिवटा सन्तान छन्? हाम्रोमा सबै टोटलमा तपाईँको मात्रै, हाम्रोमा कतिवटा बच्चा बच्ची छन्? बच्चा बच्ची छैन, यो बुढी सानै छ, त्यही भएर म बुढाबुढी मात्रै, बुढाबुढी मात्रै। हजुर। अनि बुढाबुढी कतै घुम्न जानु भएको छ कि नै? कहीँ बुढाबुढी हामी घुम्न त गएको छैन, दैलेख बुढाबुढी दैलेखमा गएको छ, बुढाबुढी मात्र म एक्लै हुँदा, म एक्लै हुँदा कहाँ गएँ मैले, काठमाडौँ पनि गएको, मैले पोखरा गएको थियो, लुम्बिन पनि गएको थियो, काठमाडौँ लुम्बिन त काठमाडौँ नै हो, लुम्बिन जानुभएको थियो। हजुर। सिम्बु पनि हेरेको थियो, पशुपति पनि हेरेको थियो, त्यहाँ हामी कहाँ गयो, कति ऊ गरेको थियो मैले, काठमाडौँ पनि जानुभयो? काठमाडौँ गएको थियो, हामी सिम्बु हेऱ्यौँ, स्वयम्भू पशुपति पनि जानुभयो? पशुपति पनि गएको। अनि पशुपतिमा त टन्नै बाँदर थियो नि त, बाँदर थियो, डर लाग्दैन, यो माथि ठुला ठुला मान्छे माथि पोल्नुहुन्छ नि पुलमा माथितिर, तल्ची चाहिँ ऊ तल्ची चाहिँ सानो सानो मान्छे नभएका। अनि पशुपतिको बाँदर देख्दा लोभ लाग्यो कि लागेन? लाग्दैन, त्यही यो मफली भन्छ नि यो बदम, के बदम खाने भने बदम त्यही त्यही बेला नखाने, माथि यो पारीबाट उकाल लाग्नु पर्छ, त हामी जडै चोटि गएको नि, केटाहरू लगेको मैले काठमाडौँमा पशुपति लगेर तल्चीबाट जानु थियो र त्यहाँबाट फेरि माथिबाट चप्पल जुत्ता खोल्नु पर्छ नि, उहाँ पनि यो अलिकता ऊ फलामको ऊ छ नि गिलास चाहिँ धारामा राख्या हुन्छ नि, त्यही खा त्यही पानी खाने, त्यहाँबाट तर्दाखेरि ऊ माथिबाट फेरि तल
देख्नु भएको छ कि नि बाँदर पारी ऊ पशुपति भन्दा माछी छ नि सोरे मन्दिरहरू छ कोही बसेको छैन त्यहाँबाट तल ऊ त तल झर्नु पर्छ झरेर त्यहाँबाट अलिकति पानी आउँछ नि त्यहाँबाट ऊ गरेको मान्छे अनि काठमाडौँ गएर को कोलाई भेट्नु भएको छ काठमाडौँ गएर हामीले त्यही बेला आज आजभोलि केपोली शर्मा छ होला त्यही बेला माधव कुमार नेपाल थियो ए माधव कुमार नेपाल हुँदा फेरि जानुभएको थियो हजुर मैले माधव कुमार नेपालसँग अन्तर्वार्ता गर्ने बेला देशको बारेमा बुझेको छु होइन हजुर तपाईँको बारेमा के भनिदिने मैले माधव कुमार नेपाललाई माधव कुमार नेपाललाई हामी के भन्ने हाम्रो देश जोगाउनु पर्यो हाम्रो देश कसो केपु ओली शर्मा हुनुहुन्छ केपु ओली शर्मा आजभोलि के गरेछ होइन हाम्रो यो पत्रकारहरू धेरै हुनुहुन्छ हाम्रो ऊ त यो के भन्नुहुन्छ केपी ओलीलाई केपी ओली के भन्ने हामीले आजभोलि छ हामी केपी ओली के भने त्यही त भनेको छ भोलि चाहिँ आज चाहिँ शुक्रबार होइन भोलि शनिबारको दिनमा भत्ता आउँछ भनेको कुरो गरेछ भोलि आउँछ कि आउने केपी ओली पढाएछ कि छैन गुनास गाउँपालिका पनि के गरेछ त्यति पनि क्यामेरा ओली गुनास गाउँपालिकाले पनि के गरेछ उता सिन्चुतिर चोखोलाम पनि त्यहाँबाट पनि फेरि उता पनि यही गुनास पालिका यति दिन किन बनाए भनिकन हाम्रो कुरा होइन त्यहाँ पनि कति दिनुभयो त्यहाँबाट केही बसाउन सकियो शर्माले उहाँहरू पठाएको बच्चा त हो लगे नहीं कहियो ओ रजरिया लगे नहीं कहियो नजरिया लगे नहीं कहियो लगे नहीं कहियो
अनि म आफू रोजेर हिँड्न बाँकी हुने आमा बुवाले कसैले भागी बिहा गर्छ, कसैले केही गर्छ,
कसैले अगाडि जो इच्छा लाग्यो त्यहाँबाट ऊ गर्छ, हामी त्यस्तो गर्ने चाहन छैन। लुकेर जङ्गलमा जाने त्यस्तो गोठाला जानुहुन्न, कोही गोठाला जान्छ, गोठालामा मोबाइल त छ हो नि, गोठाला गएपछि पनि बाख्री गोठाला गयो, गाई गोठाला गयो, भैँसी गोठाला गएपछि त्यहाँबाट मोबाइल समातेर हेलो भन्ने, त्यहाँबाट उताबाट केटी नगरी केटी केटाले मगरी त्यहाँबाट लौ गएपछि भने त्यहाँबाट उभिएर केही बाँकेर पनि जान्छ। ए फोन गरेर केटीले केटा बोलाउने, केटाले केटी बोलाउने, त्यस्तो चल्न हाम्रो हाम्रै नेपाल त हो नि। अनि लभ गर्ने, माया प्रेम गर्ने, माया गर्ने सबै गर्ने, गएको भने त्यहाँबाट बिहा हाम्रो नेपालमा हाम्रोमा यो हाम्रो नेपाल त हामी जस्तै हो, ती नेपाल भइकन हाम्रो यति टुक्रा हाम्रो छिमेक भन्यो होइन, दिलबहादुर दिलबहादुर सूर्यनारायण सिंहजना मुख्य हुनुहुन्छ, मुख्य